गाइज हामी चाहिँ जाँदैछौँ है सिराइचुली भाइ साहब कुन ठाउँमा भन्दै थियो सिनाचुरी त्यो हामी कहाँ जानुलाई वीरगञ्ज चिसो ठाउँ भन्न अलिकति टाढा भन्न टाढा भन्न इन्डिया यही बाटो हो भाइ यही बाटोबाट जाने जमा है दाइको नि यसो हान्दिउँ न पानी सानी खाएको होइन हल्का गाई चाहिँ नि भर्खर भर्खर चाहिँ हामीलाई अनि सबैले हेऱ्यो होइन हामीलाई त अब टुरिस्टै सोच्यो होला है वीरगञ्जमा आएको मान्छेले त हो हेरे गर्दै मोर्लास कि भाइ मोर्लास साइडमा हिँड्न सबले हेरे गऱ्यो भाइ यार हामी त ठुलो मान्छे जस्तो आयो मलाई त टुरिस्टै हो नि हामी त नि अलिकति होइन भर्खर चाहिँ हामीले खत्रै गर्थ्यो गाई चाहिँ बिल्डिङ आँखै यस्तो घर त बनाउँदिनँ मैले बनाएँ भने चाहिँ यस्तो चाहिँ बनाउने हो होइन भाइ बनायो भने यस्तो चाहिँ बनाउने हामी बरु चिलमा आनन्द शीतल क्लासिक गाउँमा बसे जस्तो ए अनि यहाँ वीरगञ्जतिरको मान्छे त भाइ यहाँ चाहिँ नजिकै फेरि मान्छेले सुन्छ हाम्रो गाउँमा चाहिँ लो धान काट्नु जाने होइन चितवनमा अनि आएर चाहिँ आम्माको यत्रो घर बनाउने हाम्रो घर चाहिँ जत्राको त्यत्रै उनीहरू चाहिँ लो धान काट्ने पैसा नि आएर त आम्मै बिल्डिङ बनाउने रहेछ गाइजहरू ओहो अब त हामी पनि धान काट्नु हिँड्नुपर्छ भाइ भोलिबाट यो खैरेले सुनिरह हाम्रो कुरा हिँड भाइ आइज गाइज अब हामी चाहिँ भर्खर मन्दिर आयौँ है ल भाइ फोटो ल भयो नि त फोटो भिडियो हो नि त अनि किन त भाइ यहाँ त ढौनीमा भनेको नि पानी किन त भाइ यहाँ पाइन्छ होला सोध्न पानी छ होला नि अङ्कल होइन एउटा चिसो छ पामसाम गुरुङले त फोन गरे त भाइ फोन आएको आइज यो चाहिँ वीरगञ्ज चोक हो गाई चाहिँ त्यहाँ हुन्छ बाटोमा हान्छ मान्छेले अनि बनाएर ल गाईजी छ गाई यहाँ चाहिँ पिजुनारायण छ होइन नमस्ते गर्नु पऱ्यो नि त पिजुनारायण सरलाई त ल नमस्ते हजुर हामी चाहिँ जाँदैछौँ ट्याक्क भण्डारामा एकजना साथी घरमा लोकल कुखुराको मासु भात खानलाई होइन लगाएछ है त अनि भाइ साहब हेलो कति बेर भयो कुरेर हामी 1 घन्टा कि कति ललिपप मिठो अब गयौँ हामी अगाडि ल्यान्ड भइसक्यो गाई चाहिँ आइज नि भाइ साहब मुख नछाड्न फेरि भिडियोमा फेरि आएको रहेछ मुख छाडै गर्ने भयो भिडियोमा त हाम्रो टाढी एरिया हो है गाई चाहिँ यो है यताबाट हामी चाहिँ शिकार खोज्नु हिँडिरहेको छौँ डोजरको लामो यात्रापछि टन्न भोग्ला अब गएर डोजर किनेर खानुपर्छ डोजरको मासु त्यहाँ पाइहाल्छ नि यहाँनिर हामी चाहिँ आइसक्यो हो गाई चाहिँ पोर्क किन्ने पसलमा पाइन्छ माछै माछा पाइँदैन अरे पाउँछ के पोर्क पसलमा आइसक्यो हामी होइन दाइले यहाँ पोर्क काटिदिनुहुन्छ अब युट्युबमा आउँछ युट्युबमा हालिदिन्छु है झन् मान्छे फेमस भएर आउँछ सब ठाउँबाट यहाँबाट चट्ट लाएर पोर्क लिएर गएर 1 किलो पकाएर चाहिँ लाएर च्याट्ट खानुपर्छ झ्याम ल्याम ल्याम के भन्छ भाइ त्यसले ल्याम ल्याम होइन मासु सही छ मासु पाए गाइज है एक जोला पोर्कको मासु हो खान भ्याए हुन्छ टाढी घर के किन नगर्नु त कसले के भन्छ बाले भयो लामो सर्टकट बाटो होइन फेरि मुख छाड्यो अटोमा जाने हो कि अटोमा जाने हो के भयो त्यो भिडियो गर्नु है ल काङ्गुल भाइ यहाँ अब हामी यहाँ चक्क लगाएर पोर्क पकाउँदैछौँ है म चाहिँ अब पुग्यो हो
बाउनु घर पोहोर यता हुँदैन है बाहुनको घर पोहोरको केही फरक पर्दैन हामी छुट्टै 21st सेन्चुरीको बाहुन हो कि हामी मासु ल्याइदिनु नि त मासु ओ यहाँ ओ बास्ना त अझै कहिले आइसक्यो यार मसलाहरूभन्दा अगाडि नै दुबईबाट काम सिकेर आयो यसले अब मिठो बनाएर खाएन होइन छ यसलाई घर गाउँबाट निकाल गर्ने होइन भाइ कामै नगर्ने चाहिँ यो अल्छी बसिरहने खाइरहने यो यसको नाम त उयो नि पुण्य काका सलमान खान पुण्य काका छोरा के अरे नेपालको सलमान खान चौकी हेर्ने यस्तो हुन्छ नि त केटाहरू चौकी फेरि त्यो भात तरकारीले तर हिजोको त्यो खाना चाहिँ बवाल भएको चौमिन यार के हो चौमिनले फ्री पाएको सब मिठो लाग्छ कामै नगरिकन बोलाएर बसेर चाउमिन ल्याएको चाउमिन खानु त अनि मिठै भइहाल्छ नि त भोक लाग्यो कहाँ होइन कहाँ ल्यायो त्यो काठमाडौँ कुन पारा काठमाडौँ दराजमा आयो दराजा मगा हो कि लाटो कोसेरबाट हामी बरु लाटो कोसेरबाट त्यो मगाएको दरजभित्र भएको त्यो त्यहाँको तल खाल्ला म त्यहाँ प्याजको मैले पनि पिस्तोल काटेको छु प्याजले खै यहाँ त ल त म त पुरै सेफ हो नि त्यस्तो हो नि त प्याज सबै नजिकै हुनुपर्छ कि त्यो प्याजहरू काट्दाखेरि आमै नि त प्याज काटेर ल त अलिअलि भए देब्रेपट्टि मिलाउनु गाह्रो हुन्छ नि हजुर प्याज गाड्नु ल है त गाइज एकछिन पकाउँदैछु म सेफ ड्रेस लगाएर पहिल्यैबाट अब एकछिनमा फेरि भिडियो कन्टिन्यू गर्छु मिठो मासुको बास्ना लपक्क त्यो पोरको तपाईँको त्यो बोसोसँग भात खानु पर्छ अहिले है त काले यहाँ अचार पिन्दैछ भाइले पनि कहिल्यै काम हामी चाहिँ यहाँ त कुकै हो म चाहिँ बाबु छोडिदियो तँ जाने चाहिँ हेर म देखाउँछु यसो नजिकै राख्ने यसरी बिट हाल्दै यसरी राख्ने एउटा हालेर समातेर वा पोजिसन खतरा छ फेरि टोलमा जानुपर्छ क्या यस्तो यसरी जिउ तल माथिको उठा तलको उठा टेकेर पर्छ नि भाइ पछि भने सजिलो हुन्छ नि पे गरेपछि होइन ठिक छ यस्तै ठिक हो अरे किन छोराले त्यो पानी आउँछ नि त्यहाँबाट पानी आइन्छ के कतिको पानी सक्यो हिजो र बिहान भात खाएन आज त भात खानुपर्छ हिजो पनि के अरे बिस्कुट र चौजा खाएको सुत्यो पाखा नभएर आज चाहिँ हिजो बिहान भात खाइदियो अहिले भात खाएन है सिखा बेच्दै हुनु हेर हामी बेलुका त कहाँ खाएँ बिस्कुट खाएँ त नि त्यो खसीको मासुमा बिस्कुट चोपेर खाएँ तर चाहिँ खसी मासु मिठो थिएन हिजो है मिठो थियो मलाई मिठो लाग्यो मिठो लाग्यो मलाई पनि तर थोरै क्या सही थियो मिठो थियो ल तयारी भएको छ भात सादा आउँछ अब है गाइसहरू लाने अब है मासु पनि बिहान ल ल अहिले खाने रेडी भयो गाइस सेफ सौरभ कस्तो पाउँ यो सेप हो कि चेप हो थाहा हुँदैन पहिला भात खाऊँ जोर भात नि आएन अनि भयो त्यही अहिले ट्याक्क 4 बजी भात खाँदै हामी चाहिँ जङ्गल सबै लानुपर्छ फेरि आज जङ्गलभित्र बस्ने बाघसँग टाढा बन्नु आज बाघसँग खेलेर गएर पर्छ आज बडी जोक चाहिँ नहाल्नु के गर्ने बाघसँग खेलेर कराई चाहिँ कराई कालो होइन कालो छ है कराई चाहिँ भाइ त ग्रेभी खान्छ होला यसले मासु मार्दैन लोत भोला अस्टिचको नि सब मिसा त्यसै मिसा हैन के हो अस्टिचको मासु उट हो उट मैले अस्ति दुबईबाट ल्याएको उट होइन नि त्यो फ्रिजमा राखेको थियो अलिअलि बनाएको तर मिसाइने मैले ल भाइ साहब सर आउनुहोस् ल हजुर धन्यवाद। यहाँ यो छ मेरो पनि लिएर आउँछु यो छोडिदिन्छु है मेरा भात चाहिँ सक्यो छैन मासु चाहिँ छ
त्यो पर्दैन कि योबाट गर्दा भइहाल्यो नि उतारी हाल्दा हालिन्छ भात खाएको लागि सर फास्ट गर्नुपर्छ खाना खाएर नि भयो बा यस्तो चाहिँ पेट मतलब बजा नसकेर कति त आँसु भन्न त भाइ प्रतिक्रिया मैले बनाएको मिठो एकदम नमिठो 4 ताल चाहिँ मैले खाएँ हैन ल पाहुना ल्याएपछि मान्नु भएन यसरी नि हो मान्ने र अब आजको भिडियो चाहिँ यति नै हो गाइड है तपाईँलाई मेसेज गर्नु भ्याएन धेरै मनमा चिन्ताहरू नलिनु तपाईँहरू सबै मनमै छ बिस्तारै बिस्तारै मेसेजहरू गर्दै गरौँला कोही छुट्याएला रिस होला कोही छुटेको मान्छेहरू रिसाउनु होला नरिसाउनु त सबैजना मनमा छ 3-4 जना त भित्रै छ मनको नबोले पनि नेपाल आउनु न भेटौँला नि सबैजनालाई हस् त धन्यवाद आजको लागि नमस्ते